क्विक रेस्पोन्स टीम को परिकल्पना गरेर हामीले अहिले पाँचवटा मोटर बाइक को व्यवस्थापन गरेका छौँ र यो मोटर बाइक को व्यवस्थापन यस कारण हामीले गर्नु पर्यो कि अघि भने जस्तै कुनै पनि ठाउँमा केही पर्दाखेरि हाम्रो 1131 मा कल आउना साथ यो हाम्रो चाहिँ यो क्विक रेस्पोन्स टीम चाहिँ तत्तत् क्षेत्रमा चाहिँ पुगिहाल्ने हाम्रो चाहिँ उद्देश्य रहिआएको छ। तसर्थ यो कामको आज चाहिँ सुरुवात हुन गयो। यो सुरुवात गर्नको निमित्त वास्तवमै हामीले त्यति धेरै लगानी त गरेका होइनौँ, तर स्मल स्मल थिङ डज म्याटर भन्ने चाहिँ जुन एउटा कन्सेप्ट छ, सानोतिनो कुराले पनि ठुलो परिवर्तन अथवा यसले चाहिँ ठुलो महत्त्व राख्छ भन्ने जुन भनाइ छ त्यो कुरालाई चाहिँ आत्मसात गर्नको निमित्त आज हामीले यो कार्यक्रम सुरु गऱ्यौँ। अलिपुर महानगरपालिकाले अब उपरान्त कुनै पनि पेट्रोल डिजेल मदी तेलले चल्ने गाडी हामी खरिद गर्दैनौँ। जति हामी गाडीहरू खरिद गर्छौँ यी यानहरू जुन हामी खरिद गर्छौँ त्यो भनेको चाहिँ विद्युतीय सवारी साधन मात्रै खरिद गर्छौँ। त्यस उसमा कुरा गर्दाखेरि मेरो आफ्नै गाडी पनि विद्युतीय गाडी छ, इलेक्ट्रिक भेहिकल छ। तसर्थ आज हामीले पाँचवटा यो चाहिँ मतलब क्युआरटीको निमित्त क्विक रेस्पोन्स टिमको निमित्त खरिद गरिएका मोटर बाइकहरू पनि सबै नै इलेक्ट्रिक हुन्। तसर्थ हाम्रो प्रत्येक वर्षको हामी हाम्रो यो चाहिँ मतलब बजेटमा हामीले यी बसेस थप्नको निमित्त हामी अगाडि बढिरहेका छौँ। अब यति मात्र पनि होइन, यो वर्ष हामीले महानगरपालिका अन्तर्गत डिजास्टर रिस्क रिडक्सन अन्तर्गत हामीले एउटै छानामुनि बस्ने गरिकन अत्याधुनिक अहिलेको अत्याधुनिक दमकलहरू पनि हामी खरिद गर्दैछौँ। त्यसको निमित्त पनि हाम्रो बजेट पारित भइसकेको छ, अब हामी खरिद प्रक्रियामा चाहिँ अगाडि बढ्छौँ। यी र यस्ता नयाँ नयाँ काम कुरो हामी गर्न अग्रसर भइरहेका छौँ। पाटन सहर सुत्दैन, अब भन्न चाहिँ सजिलो तर यसको यसलाई कार्यान्वयन गर्न चाहिँ गाह्रो छ। यो कार्यान्वयन गर्ने सन्दर्भमा यसका धेरै अवयवहरू छन् जसलाई हामीले सम्बोधन गर्नुपर्छ। हामीले पाटन सिटी दर्जनल स्लिप भन्ना साथ यहाँको चाहिँ बिजनेस व्यापार 24 घन्टा खुल्ला रहन्छ भन्ने अभिप्राय हो, जसले गर्दाखेरि पाटन सहर एउटा फाइन आर्ट सिटी, ओल्ड क्राफ्ट काउन्सिलद्वारा चाहिँ घोषणा गरिएको क्राफ्ट सिटी र युनेस्कोले 1987 ओल्ड हेरिटेज साइटमा दर्ज गरिएको चाहिँ ओल्ड हेरिटेज सिटी हो र यहाँको एक्टिभिटिजहरू चाहिँ बेलुकी 8-9 बजे नै बन्द हुँदाखेरि यहाँ वास्तवमै भन्ने हो भने त्यति चलायमान अर्थात् यहाँको अर्थनीति अथवा आर्थिक गतिविधिहरू त्यति चलायमान नभइरहेको अवस्था भएको हुनाले हामीले चाहिँ यो पाटन सिटी दर्जनल स्लिप भन्ने कन्सेप्ट अन्तर्गत हामीले यो सहरमा चाहिँ 24 घन्टा यहाँ बिजनेस व्यवसायहरू हुन्छ भन्ने किसिमको काम कुरो अगाडि बढाउन खोजेका हौँ। यो भनिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सुरक्षा हो। सुरक्षा अन्तर्गत हामीले अहिले ललितपुर महानगर क्षेत्रमा हामीले स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गरेका छौँ। फेज 1 सिद्धियो, फेज 2 सुरु भइसकेको छ। फेज 1 सिद्धिएको ठाउँमा हामी चाहिँ सिसिटिभी इन्स्टलेसन गर्दैछौँ, निकट भविष्यमै सकिन्छ। फेज 2 हामी फेरि सिसिटिभी इन्स्टलेसन गर्छौँ र यति भन्दै गर्दा कुनै ठाउँमा कुनै पनि किसिमको एउटा सानो घटना परिघटना हुनासाथ हाम्रो चाहिँ जुन टेलिफोन छ 1131 चाहिँ जो कसैले पनि खबर गर्नासाथ हामी चाहिँ विदिन नेक्स्ट 5 मिनट्सभित्रमा सम्बन्धित ठाउँमा पुग्ने र त्यहाँ चाहिँ गर्नुपर्ने सेवा प्रदान गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ।